अनुभवी प्रशिक्षक जगत टमटाको नेतृत्वमा रहेको युवा टोलीले 19 वर्ष मुनिको एसिया कपमा मंगलबार भारतको सामना गर्दैछ। मंगलबार हुने खेल नेपालका लागि प्रतिष्ठाको विषय मात्र हुनेछ, किनकि नेपालको अघिल्लो चरणमा पुग्ने सम्भावना समाप्त भएको छ। समयमा रहेको नेपाल पहिलो र दोस्रो खेलमा पराजित भएको थियो। पाकिस्तानसँग 7 विकेट र अफगानिस्तानसँग 73 रनको हार बेहोरेको छ। यद्यपि सेमी फाइनल पुग्न नेपाली टोलीले चमत्कारिक जित सहित अन्य टोलीको नतिजा कुर्नु पर्नेछ। जारी प्रतियोगितामा यो लगभग असम्भव नै हो। कम्तीमा सेमी फाइनलसम्म पुग्ने लक्ष्य सहित काठमाडौँबाट दुबई उदेको नेपाली टोलीले सोचे अनुसार प्रदर्शन गर्न सकिरहेको छैन। त्यति मात्र होइन, कप्तान देव खनाल र अलराउन्डर गुलसन झा फ्लप हुनु नेपाली टोलीको हारको प्रमुख कारण बनेको छ। प्रतियोगितामा ओपनर ब्याट्सम्यान अर्जुन कुमार बाहेक अन्य खेलाडीले सम्झिन लायक प्रदर्शन गर्न सकेका छैनन्। अफगानिस्तानसँगको खेलमा अर्जुनले 91 रनको महत्वपूर्ण पारी खेलेका थिए। नेपाल रहेको समूहमा अङ्क तालिकाको शीर्ष स्थानमा पाकिस्तान छ। उसले 2 खेलमा 2 जित निकाल्दै 4 अङ्क बटुलेको छ। एक खेल अघि नै सेमी फाइनल पुगेको पाकिस्तानका लागि अफगानिस्तानसँगको खेल हार या जित महत्वपूर्ण हुने छैन। यस्तै समान 2 खेलमा 2 अङ्क बटुलेका भारत र अफगानिस्तान अङ्क तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्। 2 खेलमा समान 1-1 हार बेहोरेका यी दुई टोलीमध्ये नेट रन रेटको आधारमा भारत दोस्रो स्थानमा छ, नेपाल अङ्कविहीन छ। यस्तो अवस्थामा नेपाल सेमी फाइनलमा पुग्न भारतलाई ठूलो स्कोरमा पराजित गर्नुपर्छ। तर नेपाललाई अघिल्लो चरणमा पुग्न यतिले मात्रै पुग्दैन। अफगानिस्तानले पाकिस्तानसँग लज्जास्पद हार बेहोर्नुपर्छ। खेलमा यी दुवै असम्भव भने होइनन्, तर नेपाली टोलीको प्रदर्शन हेर्दा भने असम्भव नै हो। यता नेपाली क्रिकेट समर्थकले युवा टोलीको प्रदर्शनबारे आलोचना गरिरहेका छन्। समर्थकको आलोचनाको तारो बनेका कप्तान देव खनालको भूमिका र मुख्य प्रशिक्षक जगत टमटाको रणनीतिबारे आलोचना भइरहेको हो। आगामी वर्ष जनवरीमा श्रीलङ्कामा हुने 19 वर्ष मुनिको विश्वकपको मिति नजिकिएको छ। उक्त प्रतियोगितालाई मध्यनजर गरेर नेपाली टोलीको प्रदर्शन र प्रशिक्षकको रणनीति समयमै सुधार हुन आवश्यक छ। ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरो।